नमस्कार भाइ बहिनीहरू, म विष्णु हरि पाण्डे। यहाँलाई मेरो युट्युब च्यानल माई म्याथ गाइडमा स्वागत छ। आजको प्रस्तुतिमा हामी कक्षा 10 को मल्टिपल एङ्गल ट्रिकोनोमेट्रिक रेसियो अफ मल्टिपल एङ्गलको केही लङ क्वेसन, इम्पोर्टेन्ट लङ क्वेसन, एससीमा सोधेका लङ क्वेसनहरूको बारेमा हामी डिस्कस गर्न गइरहेका छौँ र आशा छ भाइ बहिनीहरूले यो भिडियो पुरै हेरेर यहाँबाट केही सिक्नुहुनेछ र यो च्यानललाई लाइक, सेयर तथा सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। त सुरु गरौँ। आजको पहिलो क्वेसन छ, प्रुभ द्याट कोसेक 10 डिग्री माइनस √3 सेक 10 डिग्री इक्वल्स टु 4। भाइ बहिनीहरू, हामीलाई यो धेरै पटक एससीमा सोधिरहेको बुझिन्छ। अब यो क्वेसनलाई सबैभन्दा पहिला गर्नको लागि विभिन्न मेथडहरू छन्। यसलाई गर्नको लागि विभिन्न मेथडहरू छन्, धेरै मेथड छन्। त्यो भएको कारणले म भाइ बहिनीलाई एकदम सजिलो मेथड सिकाइदिन्छु। यसमा एलएचएस हामीलाई लेफ्ट ह्यान्ड साइड भनेको कोसेक 10 डिग्री माइनस √3 सेक 10 डिग्री दिएको छ। यसलाई साइन कस्मा सबभन्दा पहिला साइन कस्मा बदल्नु पर्यो। कोसेक थीटा भनेको हाम्रो 1/sin थीटा हो, साइन 10 डिग्री हुन्छ, माइनस √3 डिभाइडेड बाई सेक 10 डिग्री भनेको 1/cos 10 डिग्री हो। अब यहाँसम्म त भाइ बहिनीहरूले बुझ्नु होला। अब सबैभन्दा पहिला के गर्नु पर्यो भने यसलाई एउटा मेथडमा यो √3 भनेको हामीसँग एउटा tan 60 डिग्रीको भ्यालु हो भने अर्को cot 30 डिग्रीको भ्यालु हो। हामीले यो दुईटा मध्ये जुन युज गरे नि हुन्छ। सो पहिलो मेथड है, पहिलो मेथडमा यो जुन √3 छ, यो √3 को ठाउँमा हामीले tan 60 डिग्री राखेर प्रुभ गरे पनि हुन्छ, cot 30 डिग्री राखेर प्रुभ गरे पनि मिल्छ। यो भने अलिक सजिलो हुन्छ। त्यो भएको हुनाले मैले अब एकचोटि tan 60 डिग्री राखेर प्रुभ गरिदिन्छु, अर्कोचोटि cot 30 डिग्री राखेर पनि प्रुभ गरिदिन्छु र यसपछि यहाँ 1/sin 10 डिग्री माइनस यो √3 भनेको tan 60 डिग्री लेखिदिएँ मैले अपन cos 10 डिग्री। अझ हामीलाई tan थीटाको रेसियो भनेको साइन tan थीटा भनेको हामीलाई के थाहा छ भने tan थीटा भनेको sin थीटा डिभाइड बाई cos थीटा हो। यो cos थीटा हो। त्यस्तै त्यसो हो भने tan 60 डिग्री भनेको हामीले sin 60 डिग्री डिभाइडेड बाई cos 60 डिग्री भन्न पाइन्छ, अनि इन्टु cos 10 डिग्री जस्ताको तस्तै। अब यो भाइ बहिनीहरू मैले यहाँ एक स्टेप दिएको छु, यहाँ यसरी बुझ्नु पर्यो। जस्तो sin 60 डिग्री डिभाइड बाई cos 60 डिग्री अनि अपन यो cos 10 डिग्री हुन्छ। अब यो यसलाई रेसिप्रोकल गर्दा मेन अपन यो भन्दा माथिको जस्ता तस्तै sin 60 डिग्री डिभाइड बाई cos 60 डिग्री जस्ताको तस्तै, अनि इन्टु यसलाई रेसिप्रोकल गर्दा के हुन्छ भने 1 माथि हुन्छ, तल cos हुन्छ। यसरी रेसिप्रोकल गर्दा यो हुने भए पनि मैले एक स्टेप मिस दिएको छु। अब यसमा एलसिएम लिनु भयो भने हो, यसमा एलसिएम लिँदा के हुन्छ त भने यहाँ कुनै पनि कमन छैन। कमन नभएपछि एलसिएम भनेको sin 10 डिग्री cos 10 डिग्री अनि cos 60 डिग्री एलसिएम भयो। अब यो डेनोमिनेटरले यो एलसिएमलाई डिभाइड गर्दाखेरि यो डेनोमिनेटरले यो एलसिएमलाई डिभाइड गर्दाखेरि के हुने भयो त भने साइन साइन क्यान्सल हुनु, बाँकी रहने यो भनेको cos 10 डिग्री cos 60 डिग्री अनि माइनस यो डेनोमिनेटरले यहाँ डिभाइड गर्दाखेरि यो दुईवटा र यो दुईवटा क्यान्सल, बाँकी रहन्छ sin 10 डिग्री। त्यही भएर यसलाई sin 10 डिग्रीले मल्टिप्लाई गर्दा sin 60 डिग्री sin 10 डिग्री। अब यहाँनिर आइसकेपछि के हुन्छ त भने यहाँ एउटा कम्पाउन्ड एङ्गलको फर्मुला बन्छ जेनरली, कि त sin a प्लस बी बन्छ, sin a प्लस बी अथवा sin a माइनस बी बन्छ। यो भनेको के हुन्छ भने sin a इन्टु cos b प्लस माइनस, मैले माइनस र प्लस दुइटैको एकैचोटि गरिदिएको छु, अनि cos a इन्टु cos b sin b sin b कि यो बन्छ भाइ बहिनी। यो जस्तो योसँग म्याच गरेर यसलाई हेऱ्यो भने यो बनेको छैन। अब यो चाहिँ के हुन्छ भने cos a प्लस b हुँदाखेरि हाम्रो cos a इन्टु cos b अनिखेरि माइनस sin a इन्टु sin b हुन्छ, sin a इन्टु sin b हुन्छ। अनि cos a माइनस b हुँदाखेरि a माइनस b हुँदाखेरि यही नै हुन्छ, तर यहाँनिर प्लस हुन्छ, सेम यही नै हुन्छ तर यहाँनिर प्लस हुन्छ। अब यसलाई हेर्ने हो भने योसँग म्याच हुन्छ। जस्तो यहाँ a को सट्टा 10 डिग्री छ, b को सट्टा 60 डिग्री छ, अनि a को सट्टा 10 डिग्री b को सट्टा 60 डिग्री भनेपछि cos a इन्टु cos b माइनस sin a इन्टु sin b, sin a इन्टु sin b भनेको cos a प्लस b हो, cos a प्लस b 10 डिग्री प्लस a भनेको 10 डिग्री b भनेको 60 डिग्री डिभाइडेड बाई
यहाँ के हुनु पऱ्यो साइन 10 डिग्री इन्टु कस 10 डिग्री इन्टु कस 60 डिग्री। अब त्यसपछि हामीले यसको भ्यालु पनि राख्छ, यसको भ्यालु राख्थ्यो भने इन्टु 1/2 हुन्छ। यो कस 60 डिग्री भनेको 1/2 भयो भने यो 1/2 भयो। अब यसलाई रेसिप्रोकल गर्दा हाम्रो 2 माथि जान्छ, 2 कस 70 डिग्री डिभाइडेड बाई साइन 10 डिग्री इन्टु कस 10 डिग्री। अब यहाँसम्म बुझ्यो होला। अब यहाँनिर आइसकेपछि के कुरा बुझ्नुपर्छ भने माथि कसमा आयो भने यसलाई साइनमा कन्भर्ट गरिहाल्ने, यो फोले हुन्छ हामीलाई यो क्वेसनमा। त्यही भएर कसमा यहाँ कस आउने बित्तिकै साइनमा कन्भर्ट गर्नु पऱ्यो। साइनमा कन्भर्ट गर्नलाई हामीले के गर्नु पऱ्यो भने यसलाई साइन 90 कस 90 माइनस थिटा भनेको साइन थिटा भन्ने युज गर्नु पऱ्यो। जस्तो यो भने के हुन्छ त भने 2, अब यो कसलाई हामीले 90 माइनस यो 70 हुनको लागि 90 बाट 20 घटायो भने 70 बन्छ, 90 बाट 20 घटायो भने 70 बन्छ। त्यही भएर हामीले त्यसलाई 90/20 लेख्न मिल्छ डिभाइडेड बाई साइन 10 डिग्री कस 10 डिग्री। अब एकचोटि हेरौँ, 2 यो भनेको साइन 90 माइनस थिटा भने के अरे कस 90 माइनस थिटा भने साइन थिटा हो, साइन 20 डिग्री डिभाइड बाई साइन 10 डिग्री इन्टु कस 10 डिग्री। अब यहाँ ध्यान दिएर के हेर्नु पऱ्यो भाइ बहिनीहरू, यहाँ जुन एङ्गल छ यसको ठ्याक्क आधा छ, हाफ एङ्गल छ। अर्थात् यहाँ जुन एङ्गल छ यहाँ यसलाई थिटा भनेर सम्झिने भने यो 2 थिटा हो। त्यो भएको हुनाले हामीले यसलाई 2 थिटाबाट 2 थिटा साइन 2 थिटा इक्वल्स टु 2 साइन थिटा इन्टु कस थिटामा खोल्ने हो भने यसलाई 20 डिग्री हुँदा यहाँ 10 डिग्री हुन्छ। त्यही भएको हुनाले यसलाई चाहिँ हामीले यो फर्म आन्सर खोल्यो भने के हुन्छ त 2 इन्टु यसलाई साइन 2 थिटा मानेर यो फर्मुला एप्लाई गर्ने हो भने 2 साइन यसलाई 2 थिटा मान्ने हो भने यहाँ थिटा अर्थात् यसको आधा हुने भयो। आधा भन्नाले यहाँनिर 20 को आधा 10 डिग्री अनि कस 10 डिग्री हुने भयो डिभाइड बाई साइन 10 डिग्री इन्टु कस 10 डिग्री। अनि यो क्यान्सल यो क्यान्सल गर्दा 2 to the 4। यसरी हामीले राइट ह्यान्ड साइड प्रुभ गर्न सक्छौँ पहिलो मेथड। भाइ बहिनीले यहाँ कुरा बुझ्नु पर्यो, √3 को ठाउँमा हामीले ट्यान राखेर मिल्छ, कट राखेर मिल्छ भाइ बहिनीहरू। जस्तो अब यही क्वेसनमा मैले कट राखेर गरिदिएँ भने पनि यही नै कन्डिसन आउँछ। जस्तो मैले यहाँ कट राखिदिएँ भाइ बहिनीहरू, यो कट राखिदियो भने यो कट 30 डिग्री हो, यो कट 30 डिग्री। अब कस थिटाको फर्मुला कट थिटा भनेको त हाम्रो फर्मुला के भन्दा कट थिटा भनेको कस थिटा डिभाइडेड बाई साइन थिटा हो, साइन थिटा हो। यो रेस कोसेन रुल यो। अब यसमा हामीले यहाँ के गर्न सक्छौँ त भने यो स्टेपै मैले मेरिदिएँ। अब यहाँ हामीले कट 30 को ठाउँमा के गर्न सक्छौँ भने कस 30 डिग्री डिभाइडेड बाई साइन 30 डिग्री अनि इन्टु कस 10 डिग्री जस्ता त अहिले जस्तो मैले रेसिप्रोकल गरिदिएको छ त्यहाँनिर। यसको एल्सियम लिँदाखेरि यही नै हुन्छ, जस्तै साइन 10 डिग्री कस 10 डिग्री साइन 30 डिग्री भाइ बहिनीहरू। अनि अब यसले डिभाइड गर्दा यो क्यान्सल हुन्छ, यो बाइक हुन्छ, यसले यहाँ मल्टिप्लाई गर्छ भनेपछि मैले साइन भएको टर्म लगाएर लेखेँ साइन 30 डिग्री इन्टु कस 10 डिग्री माइनस यसले डिभाइड गर्दाखेरि यो र यो क्यान्सल, यो र यो क्यान्सल, बाइक हुन्छ, यसले मल्टिप्लाई गर्दा कस 30 डिग्री साइन 10 डिग्री। अब हेरौँ त भाइ बहिनी हो, साइन यसलाई ए यसलाई बी मान्ने हो भने साइन ए इन्टु कस बी माइनस कस ए इन्टु साइन बी। अर्थात् यहाँ के भयो भने साइन ए इन्टु कस बी माइनस कस ए इन्टु साइन बी। यो एउटा कुन एङ्गलको के को त भने साइन ए माइनस बी को कम्पाउन्ड एङ्गलको फर्मुला हो। त्यो भएको हुनाले हामीले यहाँ साइन ए इन्टु कस बी माइनस कस ए इन्टु साइन बी भनेको ठाउँमा हामीले के लेख्न मिल्छ भने साइन ए माइनस बी लेख्न मिल्छ। यसलाई साइन ए भनेको 30 डिग्री माइनस बी भनेको 10 डिग्री डिभाइडेड बाई यहाँ साइन 10 डिग्री इन्टु कस 10 डिग्री इन्टु हामीले यो यसलाई भ्यालु राख्न सक्छौँ, यसको भ्यालु 1/2 हो। अनि अब यो भनेको के हुन्छ भने साइन 20 डिग्री डिभाइडेड बाई साइन 10 डिग्री इन्टु यो रेसिप्रोकल भएर जाँदा माथि यहाँ 2 पनि हुन्छ कस 10 डिग्री। अब यहाँनिर के हेर्नु भने एकैचोटि यो स्टेप आउँछ भाइ बहिनी। त्यसरी यहाँनिर कस 30 डिग्री गर्दाखेरि यसलाई हामीले कटको टर्ममा खोज्दाखेरि यो एकैचोटि यो स्टेप आउँछ। यो स्टेप पछाडि हामीले गर्ने भनेको यही दुईटा हो, फेरि यही दुईटा टर्म हो। यसलाई हामीले 2 थिटा बाँधेर फर्मुला खोल्दा यो हुन्छ अनि यो भइसकेपछि हाम्रो लेफ्ट ह्यान्ड साइड हुन्छ। त्यही भएर सबभन्दा पहिला यो 1/, साइन र कसमा चाहिँ कन्भर्ट गर्नु पर्यो भाइ बहिनी। र यो एकदम इम्पोर्टेन्ट क्वेसन छ भाइ बहिनीहरूले यसलाई नोटिस गर्नु। र यही मैले यहाँ जति पनि एक्जाम्पलहरू सिकाएको छु त्योसँग रिलेटेड लिङ्क मैले डिस्क्रिप्सन बक्समा हालिदिएको छु, त्यसलाई चाहिँ भाइ बहिनीहरूले प्र्याक्टिस गर्नु होला। अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ।
नेक्स्ट क्वेसन, prove that cos power 6 degree minus sin power 6 degree 6 theta equals to cos 2 theta bracket 1 minus 1 divided by 4 sin square 2 theta। ल यो भाइ बहिनीहरूले यो पनि एकदमै धेरै पटक एससीमा सोधेको क्वेसनहरू भाइ बहिनी हो। यसलाई योसँग रिलेटेड क्वेसनहरू धेरै हुन्छन्, यस्तो योसँग रिलेटेड क्वेसनहरू धेरै हुन्छन् र यसैबाट पनि हामीले धेरै कुरा प्रुभ गर्न मिल्छ। जस्तो भाइ बहिनीहरू यसबाट हामीले जस्तो अर्को हामीले यसबाट के प्रुभ गर्न सक्छौँ भने नि 1/4 3 cos 2 theta प्लस cos क्यूब 2 theta पनि प्रुभ गर्न सक्छौँ भाइ बहिनी हो। यसबाट अर्को कुरा पनि प्रुभ हुन्छ, जस्तो यसलाई कमन लिँदैन अर्को कुरा प्रुभ हुन्छ। यसबाट हामीले अझ यहाँबाट के गर्न सक्छौँ भने 1/8 cos 2 theta ब्राकेट 7 प्लस cos 4 theta यो पनि प्रुभ गर्न सक्छौँ भाइ बहिनी। त्यही भएर एउटै क्वेसन धेरै टाइपले सोधेको हुन्छ। अझ यहाँबाट त हामीले ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियो अनुसार जाने भने अझ त्यहाँबाट नि प्रुभ गर्न मिल्छ, अरू पनि प्रुभ गर्न मिल्छ, नमिल्ने होइन। यहाँ यस्तो क्वेसनहरू प्रुभ गर्दा भाइ बहिनीले एउटा कुरा के ख्याल गर्नुपर्छ भने जस्तो यो लेफ्ट ह्यान्ड साइडमा थीटा छ भाइ बहिनी हो। अब यो थीटा भएको टर्मबाट हामीलाई 2 थीटा आउँछ, यति ध्यान दिएर है। थीटाबाट हामीलाई वी हेभ टु चेन्ज फ्रम थीटा टु 2 थीटा। यदि थीटाबाट 2 थीटामा कन्भर्ट हुनु पर्यो, थीटाबाट 2 थीटामा चेन्ज हुनु पर्यो भने होइन यो दुईवटा फर्मुला यो तीनवटा फर्मुला चाहिँ कहिले पनि बिर्सिनु भएन। यो साइन थीटा इन्टु कस थीटा भनेको के थियो भने sin 2 थीटा डिभाइडेड बाई cos 2 एउटा यो फर्मुला, यसले थीटालाई 2 थीटामा बदल्छ। अर्थात् यहाँ 2 हुँदा यहाँ 4 हुन्छ, यहाँ 3 हुँदा यहाँ 6 हुन्छ, यहाँ थीटा हुँदा यहाँ 2 थीटा भयो, यहाँ थीटा बाई 2 भयो भने यहाँ थीटा हुन्छ। यसरी चाहिँ डबल बनाउँछ यसले। र त्यस्तै नम्बर 2 मा अर्को के छ भने cos स्क्वायर थीटा भन्ने फर्मुला छ भने cos स्क्वायर थीटाको के हुन्छ भने 1 प्लस cos 2 थीटा डिभाइड बाई 2 यो फर्मुला पनि बिर्सिनु भएन। र नम्बर 3 मा sin स्क्वायर थीटा इक्वल्स टु 1 माइनस cos 2 थीटा डिभाइड बाई 2 यो यति तीनवटा फर्मुला चाहिँ एकदमै याद गर्नुपर्छ। यो थीटाबाट हामीले 2 थीटामा ल्याउनु पर्यो। अर्थात् हामीले यो कति पटकसम्म युज गर्ने त भन्ने कुरा पनि हामी यो प्रुभ गर्नेमै डिपेन्ड हुन्छ। जस्तो भाइ बहिनीहरूले यदि यसलाई हामीले अब फर्मुलालाई फ्याक्टराइजको फर्ममा खोल्ने फर्मुला खोल्ने त आफ्नो ठाउँमा छ, तर यदि यो क्वेसनबाट हामी 2 थीटामा मात्र जाने हो नि, यिनीहरू तीनटा मध्ये कुनै एउटा कन्डिसनलाई एकचोटि युज गरे पुग्छ होइन। यो थीटाबाट 2 थीटामा जाने हो भने यदि थीटाबाट 4 थीटा जस्तो यहाँनिर आइसकेपछि यहाँ 4 थीटा छ भाइ बहिनी हो, 4 थीटामा कन्भर्ट हुनु पर्यो भने हामीले के गर्नु पर्यो भने यसबाट एकचोटि 2 थीटामा कन्भर्ट हुने, 2 थीटामा कन्भर्ट भइसकेपछि 2 थीटाबाट पनि फेरि कन्भर्ट भएपछि मात्र यो 4 थीटाको टर्म आउँछ। फेरि यही दुईटा यिनीहरू मध्ये कुनै फर्मुला लगाइसकेपछि कुनै एउटा कन्डिसन देखा पर्छ, कुनै फर्मुला लाउने कन्डिसन देखा पर्छ। यी तीनटा मध्ये कुनै फर्मुला लाउने कन्डिसन देखा परिसकेपछि अनि फेरि हामी 4 थीटामा जान सक्छौँ, एकैचोटि 4 थीटामा जान सक्दैनौँ भाइ बहिनी हो। अब हेरौँ एलएचएस हेरौँ भाइ बहिनी हो। यसको अब एलएचएस हेरौँ भाइ बहिनी हो। यसको एलएचएसमा के छ भने cos 6 थीटा माइनस sin 6 थीटा। अब यो क्वेसनमा कसरी गरिन्छ त भने यसलाई त हामीले a क्युब माइनस b क्युबको फर्मुलामा रिड्युस गर्न सक्छौँ। त्यो भनेको त दुईवटा छ, a माइनस b अनिखेरि a स्क्वायर प्लस ab प्लस b स्क्वायर जुन फ्याक्टराइज फर्ममा हो। यो फ्याक्टराइज फर्ममा एउटा फर्मुला छ। अर्को पनि छ, अर्को भनेको a माइनस b होल क्युब प्लस 3ab डिभाइडेड ब्राकेट a माइनस b यो फर्मुला पनि छ। यो दुईवटा फर्मुला छ। सजिलो हामीलाई के हुन्छ भने नि यो फर्मुला खोल्यो भने सजिलो हुन्छ, चाँडै आउँछ कि यो फर्मुला खोल्यो भने हामीलाई लामो स्टेप गर्नुपर्छ। यसमा खोले पनि मिल्छ, नमिल्ने होइन त्यसलाई, यसमा खोले पनि मिल्छ। अथवा अझै यसलाई चाहिँ अर्को a पावर 6 माइनस b पावर 6 लाई त हामीले त a क्युबको स्क्वायर माइनस b क्युबको स्क्वायर गरेर a स्क्वायर माइनस b स्क्वायर फर्मुलामा रिड्युस गर्न मिल्छ, त्यहाँबाट खोले पनि मिल्छ, त्यहाँबाट खोले पनि मिल्छ। मैले चाहिँ भाइ बहिनी हो म यो फर्मुला एप्लाई गर्न जाँदैछु।
यो फर्नाबाट छोटो तरिकाले आउँछ, त्यही भएर म यो फर्नातिर जान्छु यो यसमा। अनि यदि प्लस आइदियो कहिलेकाहीँ, ल मानौँ AQ प्लस BQ को फर्ममा आइदियो भने पनि हामीलाई यस्तै फर्मुला एप्लाई गर्दा सजिलो हुन्छ क्या। यो फर्मुला एप्लाई गरिदियो भने एकदम धेरै चाँडै आउँछ A प्लस B। यसरी यो फर्मुला एप्लाई गर्दा धेरै चाँडै आउँछ, छोटोमा आउँछ, त्यही भएर हामी यतातिर जान्छौँ। ल भाइ बहिनीहरू हेर्न पर्यो यहाँनिर। यसलाई हामीले के गर्न सक्छ भने कस स्क्वायर थीटाको होल क्युब गर्न मिल्छ माइनस साइन स्क्वायर थीटाको होल क्युब गर्न मिल्छ। यो भनेको A क्युब माइनस B क्युब, A को सट्टा कस स्क्वायर थीटा, B को सट्टा साइन स्क्वायर थीटा। अनि मैले अघि लेखिदिएको थिएँ A माइनस B को होल क्युब प्लस 3AB A माइनस B को होल क्युब प्लस 3AB ब्राकेट A माइनस B। यो फाइनल आन्सर यसलाई राख्ने हो भने के हुन्छ त भने कस स्क्वायर थीटा माइनस साइन स्क्वायर थीटाको होल क्युब A माइनस B को होल क्युब हो प्लस 3A भनेको कस स्क्वायर थीटा, B भनेको साइन स्क्वायर थीटा ब्राकेट A माइनस B भनेको फेरि त्यही भयो कस स्क्वायर थीटा माइनस साइन स्क्वायर थीटा। अब यसलाई हेरौँ है भाइ बहिनीहरू, यो डाइरेक्ट 2 थीटामा कन्भर्ट भइसक्यो। यो फर्मुला हाम्रो 2 थीटाकै फर्मुला हो, 2 थीटा आइहाल्छ। यसलाई कस 2 थीटाको होल क्युब लेख्न मिल्छ अनि प्लस 3 इन्टु। अब भाइ बहिनीले एउटा कुरो के बुझ्नु पर्यो भने यदि हामीले यो कस स्क्वायर थीटाको ठाउँमा यो फर्मुला एप्लाई गरिदियो भने 2 थीटामा कन्भर्ट हुन्छ, साइन स्क्वायर थीटाको ठाउँमा यो फर्मुला एप्लाई गरिदियो भने पनि 2 थीटामा कन्भर्ट भयो। दुईटै 2 थीटामा कन्भर्ट हुने कन्डिसन आइसक्यो। यो फर्मुला लगाइदियो भने यो दुईटा लगाइदियो र अब सिम्प्लिफाई गरिदियो भने आइसक्यो। अथवा त्योभन्दा अर्को सजिलो के गर्न सकिन्छ भने यसलाई हामीले यदि साइन थीटा इन्टु कस थीटा लेखेर होल स्क्वायर लेखिदियो भने पनि यो फर्मुलाबाट पनि जान्छ, यो 2 थीटामा कन्भर्ट हुन्छ, त्यसरी कन्भर्ट हुन्छ। त्यो भएको नै मैले यसो गर्ने र यो भनेको हाम्रो के थियो भने कस 2 थीटा भाइ बहिनी हो है। अब यहाँ यसलाई हामीले कस क्युब 2 थीटा लेख्न मिल्यो भने प्लस यसलाई 3 टाइम्स यो भनेको के त भने भाइ बहिनी हो साइन 2 थीटा डिभाइड बाई 2 हो। त्यही भएर साइन 2 थीटा डिभाइड बाई 2 अनि होल स्क्वायर इन्टु कस 2 थीटा। अब हामीले यो होल टर्मबाट यो दुईटा टर्म कमन लिन मिल्छ। यहाँबाट कमन कस 2 थीटा कमन लिदियो भने यहाँ कस स्क्वायर थीटा बाँकी रहन्छ प्लस 3A/4 हुन्छ इन्टु साइन स्क्वायर थीटा। अनि भाइ बहिनीले यहाँ हेर्नु पर्यो, जस्तो अब हामीलाई यो प्रुफ गर्नु पर्यो भने अगाडिको टर्ममा cos 2 थीटा छ आयो, यो टर्म आइसक्यो। अब यसलाई सिम्प्लिफाई गरेर जम्मै साइनमा कन्भर्ट गर्नु छ, त्यही भएर यो cos सरी यहाँनिर 2 थीटा हुन्छ। अब यो टर्मलाई हामीले साइनमा कन्भर्ट गर्नु पर्यो। साइनमा कन्भर्ट गर्नको लागि cos स्क्वायर थीटा भनेको हाम्रो त 1 माइनस साइन स्क्वायर थीटा हो नि त, पाइथागोरस रिलेसन त यो हो। त्यही भएर हामीले यो रिलेसन यहाँ लगाइदिने हो भने हामीलाई चाहिएको कुरा प्रुभ हुन्छ। cos 2 थीटा ब्राकेटमा यसलाई 1 माइनस साइन स्क्वायर 2 थीटा अनि प्लस 3 साइन स्क्वायर 2 थीटा डिभाइड बाई 4 भन्न मिल्छ र यसको एलसिएम लिऊ भाइ बहिनी हो। यसलाई cos 2 थीटा यो कति हुन्छ नि 4 माइनस 4 साइन स्क्वायर 2 थीटा प्लस 3 साइन स्क्वायर 2 थीटा होल डिभाइडेड बाई 4 भयो। मैले यतापट्टि गरिदिएँ भाइ बहिनी हो। यो के हुन्छ त भने cos 2 थीटा ब्राकेट मैले यसलाई मात्र एलसिएम लिने हुन्थ्यो। यहाँनिर मैले यसलाई पनि एलसिएम लिनुको कारण के भने झुकिन्छ, यहाँ मात्र एलसिएम लिँदा भाइ बहिनीहरू झुकेर यो माइनस कमन नलिकन एलसिएम लिनु गाह्रो हुन्छ, लिएन भने मिल्दैन। त्यो भएर मैले होलको टर्मको एलसिएम लिदिएँ। यो दुईटा टर्म सिम्प्लिफाई गर्दाखेरि माइनस साइन स्क्वायर यस्तो हुनुभयो 4 माइनस साइन स्क्वायर 2 थीटा हुनुभयो अनि डिभाइडेड बाई 4 फेरि सेपरेट गर्नु पर्यो किनभने हामीलाई त्यो फर्मुला हुन्छ। भनेपछि यसलाई cos 2 थीटा यसलाई 4/4 गर्दा 1 हुन्छ माइनस यसलाई 1/4 साइन स्क्वायर 2 थीटा गर्न मिल्छ। अर्थात् फेरि एकचोटि बुझौँ यसलाई, यो कसरी आयो भनेर भाइ बहिनीले नबुझ्नु होला। फेरि यसलाई यसै गर्नु मिल्छ 4/4 गर्न मिल्छ माइनस साइन स्क्वायर 2 थीटा डिभाइड बाई 4 गर्न मिल्छ, सेपरेट गर्न मिल्छ। cos 2 थीटा अनि यो भने 1 भयो माइनस यो भने 1/4 साइन स्क्वायर 2 थीटा। यसरी हामीले यो प्रुफ गर्न सक्छौँ। एउटा तरिका यो भयो। अब भाइ बहिनीहरूले यहाँ यो प्रुफ गर्नु पर्यो भने हामीलाई यो ल्याउनु पर्यो। ल यहाँनिर एकदम ख्याल गर्नुपर्ने कुरा यहीँनिर छ। हामीले यहाँ के गर्यौँ भने यो टर्म यहाँ हामीलाई cos 2 थीटाको मल्टिप्लाईको टर्ममा छ, cos 2 थीटाको टर्ममा ल्यायौँ। अब बाँकी रहेको यो जुन टर्म थियो यसलाई सिम्प्लिफाई गरेर हामीले साइनमा कन्भर्ट गर्यौँ। साइनमा किनभने हामीलाई बाँकी रहेको टर्म साइनमा कन्भर्ट गर्नु थियो,
त्यही भएर साइनमा कन्भर्ट गऱ्यौँ। यदि अब बाइक र कस्टमा कन्भर्ट गर्ने हो भने यसलाई हामीले कन्भर्ट गर्ने नि यसलाई चाहिँ कन्भर्ट गरिदिने हो कस्टमा। यो साइन स्क्वायर थीटा भने 1 माइनस कस स्क्वायर थीटा भन्ने फर्मुला लगाउन मिल्छ। त्यो 1 माइनस साइन स्क्वायर के अरे 1 माइनस कस स्क्वायर थीटा लगाएर सिम्प्लिफाई गरिदियो र अनि यसले मल्टिप्लाई गरिदियो भने त्यो टर्म प्रुफ हुन्छ। यो लेफ्ट ह्यान्ड साइड यतिसम्म भयो। भाइ बहिनीहरूले कुरा बुझ्यो होला है। अब हुन त यहीँबाट पनि हामीले यहाँ कस्टमा ल्याउनुको लागि यहीँबाट पनि यसलाई कस्टमा खोज्दै नि हुन्छ नहुने होइन। यसैबाट पनि कन्टिन्यू गरेर यसलाई साइन स्क्वायर थीटा आएको छ यसलाई कस स्क्वायरमा कन्भर्ट गर्दै नि भयो। यसरी पनि प्रुभ गर्न सक्छौँ। यो भयो। अब मैले यसो गरिदिएँ भाइ बहिनीहरू यिनै कन्भर्ट गरिदिएँ यहाँनिर त्यो राइट ह्यान्ड साइड ल्याउनुको लागि यो प्रुभ गर्नको लागि यिनै कन्भर्ट गरिदिएँ किनभने हामीलाई त त्यो स्टेप आइरहनु पर्दैन नि त्यो क्वेसनको लागि चाहिँ। कस 2 थीटा ब्राकेट कस स्क्वायर 2 थीटा प्लस 3/4 यसलाई के गर्नु मिल्छ भने 1 माइनस कस स्क्वायर 2 थीटा गर्नु मिल्छ कर्ली ब्राकेट कस 2 थीटा। अब भाइ बहिनीले यसको एल्सियम लिनु पऱ्यो। एल्सियम लिँदाखेरि त यो होल टर्मको यसको पुरैको अपन हो। त्यो भएर यसले यहाँ मल्टिप्लाई गर्छ 4 कस स्क्वायर 2 थीटा प्लस 3 ले मल्टिप्लाई गर्दा 3 माइनस 3 कस स्क्वायर 2 थीटा होल डिभाइडेड बाई 4 भयो। अनि अब यसलाई सिम्प्लिफाई गरौँ एकचोटि कस 2 थीटा ब्राकेट यो सब्ट्र्याक्ट हुँदा 1 हुन्थ्यो भनेपछि कस यसलाई मैले 3 अगाडि लेखेँ 3 प्लस कस 2 थीटा मात्र बाँकी रह्यो डिभाइड बाई 4। यसले मल्टिप्लाई गरौँ। यसले मल्टिप्लाई गर्दा 3 कस 2 थीटा यो मल्टिप्लाई गर्दा प्लस कस क्युब 2 थीटा होल डिभाइड बाई 4। यसलाई यसरी हामीले 1/4 ब्राकेट 3 कस 2 थीटा प्लस कस क्युब 2 थीटा भनेर लेख्यो भने यो प्रुफ हुने भयो भाइ बहिनी। आशा छ भाइ बहिनीहरूले बुझ्नुभयो होला। यहाँनिर मिस्टेक भन्छ थोरै कस स्क्वायर 2 थीटा है। अब हामीलाई यो प्रुफ गर्नु पर्यो। मतलब मैले यो मेट्दै सेकेन्ड यो कन्डिसन पनि प्रुफ हुन्छ यहाँबाट। यो प्रुफ भयो भने हामीले मैले यो मेट्दिएँ यहाँ भाइ बहिनीले यति मेटिदिएँ। यहाँ हेरौँ त यो कस 2 थीटा अगाडि मल्टिप्लाईको फर्ममा छ र यो भित्र भएको जुन टर्म छ यो भनेको कस 4 थीटामा कन्भर्ट भएको छ। भनेको मतलब अब हामीले 2 थीटाबाट 4 थीटामा जानको लागि चाहिँ अघि मैले लेखिदिएको थिएँ कस स्क्वायर थीटा इक्वल्स टु 1 प्लस कस 2 थीटा डिभाइडेड बाई 2 भन्ने फर्मुला लगाएर यो कस स्क्वायर थीटालाई यो फर्मुलामा कन्भर्ट गरेर हामीले के गर्न सक्छौँ भने 4 मा कन्भर्ट हुन सक्छौँ। यहाँ 2 थीटा हुँदा यहाँ 4 मा आउँछ। जस्तो यो त थीटा हुँदा 2 थीटामा आउँथ्यो भने यहाँ 2 भइदियो भने यहाँ त 4 आउँछ। यहाँ 2 हुँदा त यहाँ 4 आउँछ। यसरी हामीले कन्भर्ट गर्न सक्छौँ। यो स्टेप बढाउँदाखेरि यो प्रुफ हुँदाखेरि अथवा हामीले यही कन्डिसनमा आइसकेपछि यो कन्डिसनबाट गर्ने हो भने साइन स्क्वायर 2 थीटाको फर्मुला थियो। साइन स्क्वायर 2 थीटाको फर्मुला चाहिँ 1 माइनस कस 2 थीटा यहाँ साइन स्क्वायर थीटाको फर्मुला 1 माइनस कस 2 थीटा बाई 2 थियो। यो फर्मुला लगाइदियो भने पनि हामी यो स्टेपमा आइपुग्छौँ। त्यही भएर यो स्टेप आउँदाखेरि हामीले यो फर्मुला लगाएर गरे पनि आउने भयो। अब यो स्टेप आइसकेपछि यहाँ कस स्क्वायर थीटाको टर्ममा आएको छ। कस स्क्वायर थीटाको टर्ममा आउँदाखेरि हामीले कस स्क्वायर थीटा भनेको 1 प्लस कस 2 थीटा बाई 2 को फर्मुला लाउँदाखेरि पनि आउने भयो। हामीले जसरी जाँदा पनि हुने भयो। म यहाँ यसरी लाग्ने भयो यो। अब यसलाई के गर्नु हुन्छ भने यसलाई 1/4 मैले यसरी राखिदिएँ कस 2 थीटा जस्ता राखिदिएँ 3 प्लस यसलाई कन्भर्ट गर्दा के हुने भने 1 प्लस कस 4 थीटा डिभाइड बाई 2 आयो यो। किनभने मैले अघि नै भने कस स्क्वायर थीटा भनेको 1 प्लस कस 2 थीटा बाई 2 हो। थीटा कस यहाँ कस स्क्वायर थीटा हुँदाखेरि 2 थीटा आउँथ्यो भने यहाँ 2 थीटा भइदियो भने 4 थीटा आउँछ। यहाँ 3 थीटा भइदियो भने 6 थीटा आउँछ। डबल भएर आउँछ भने थिएँ। त्यही भएर डबल भएर आयो। यहाँ 2 थीटा भएपछि यहाँ 4 थीटा हुने भयो। अब यसको एल्सियम लिँदाखेरि हामीलाई चाहिएको कुरा प्रुभ हुने भयो भाइ बहिनी हो। एल्सियम लिँदाखेरि यो 6 भयो प्लस 1 प्लस कस 4 थीटा डिभाइडेड बाई 2 2 ले यसलाई मल्टिप्लाई गर्दा 1/8 कस 2 थीटा अनि 7 प्लस कस 4 थीटा। यो यसरी हामीले प्रुभ गर्न सक्ने भयो यो क्वेसनलाई। भनेपछि एउटै क्वेसनलाई हामीलाई 3वटा यहाँ अर्को एउटा स्टेप पनि छ। अर्को एउटा प्रुभ गर्न अझै यहाँबाट यसले मल्टिप्लाई गरेर अझ हामी मल्टिप्लाई गरेर प्रुभ गर्न मिल्छ। त्यो भनेको चाहिँ प्रोडक्ट
र डिफरेन्सको फर्ममा ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियो भने चाहिँ त्यो फर्म एप्लाई गर्नुपर्ने भएकोले त्यो फर्म एप्लाई गर्नुपर्ने कन्डिसन आयो भने हामीले चाहिँ यहाँबाट पनि फर्दर अझ स्टेप गरेर अर्को प्रुभ गर्नुपर्ने नि हुनसक्छ। त्यही भएर एउटै क्वेसनलाई हामीले तिनवटा चारवटा तरिकाले चाहिँ क्वेसन घुमाएर सोधिदिन सक्छ। त्यही भएर भाइ बहिनीहरू झुक्किनु पाएन। नेक्स्ट क्वेसन अब प्लसवाला भाइ पनि आफै गर्न सक्नुहुनेछ, ट्राई गर्नु होला। कोसेक 2a प्लस कोसेक 4a इक्वल्स टु कट a माइनस कोसेक 4a। मैले क्वेसन रङ सारे कि क्या हो, कट 4a रहेछ भाइ बहिनी। कोसेक 2a प्लस कट 4a, यहाँ कट 4a रहेछ। अब यहाँ पनि भाइ बहिनीले राम्ररी के कुरा हेर्नु पर्यो भने एउटा 2a छ, a पनि छ, 4a छ, ल्याउनु पर्ने। लेफ्ट ह्यान्ड साइडबाट सल्भ गर्ने हो भने यहाँ कट 4a को सट्टा यहाँ कोसेक 4a ल्याउँछ। अनि फेरि यो कोसेक 2a को सट्टा हामीलाई a मा कन्भर्ट हुन्छ, कट a मा कन्भर्ट हुन्छ। त्यही भएर यसलाई त विभिन्न तरिकाले सोध्न सक्छ। यो क्वेसनलाई त घुम्मै फिरै जसरी पनि सोध्न सक्छ। जस्तो के गर्न सक्छ त भने भाइ भने यसलाई यता ल्याइदिएर यो क्वेसनलाई नै मैले यो टर्मलाई यहाँ ल्याइदिएँ, यो टर्मलाई उता लगाइदिएँ भने त यो क्वेसन त्यस्तो बन्छ नि त। कोसेक 2a यो टर्म जसरी पनि सोध्न सक्छ। त्यही भएर कोसेक 4a अनि यो उता जाँदाखेरि कट a अनि माइनस कट 4a। यो हामीले क्वेसन चिनेर क्वेसन अनुसार कस्तो हुन्छ त्यो चाहिँ जान्नुपर्छ। जस्तो यसरी पनि सोध्न सक्छ। अथवा यो 4a एक ठाउँमा होला, 4a एक ठाउँ भनेको यसलाई यता यसलाई उता लगाइदिएर यस्तो पनि हुनसक्छ। एउटा यो तरिका भयो क्वेसन सोध्ने। अब 4a भनेपछि यसलाई यता ल्याइदियो भने मैले कट 4a अनि फेरि प्लस कोसेक 4a अनि इक्वल्स टु यसलाई यता लगिदियो भने कट a माइनस कोसेक 2a, यसरी सोध्न सक्छ। त्यही भएर क्वेसन चाहिँ चिन्नु पर्यो। मेन कुरो क्वेसन चाहिँ चिन्नु पर्यो, कसैको कस्तो टाइपको क्वेसन हो त यो, कसरी गर्ने यसलाई, होइन, त्यो कुरा चाहिँ जान्नु पर्यो। अनि यो मैले यहाँ a को टर्ममा राखिदिएँ, यहाँ रिफरेन्स एङ्गल a को टर्ममा आएको छ। यो a कै टर्ममा आउँछ भन्ने छैन। कुनै एउटा a को सर्टेन भ्यालु, मानौँ a को भ्यालु 10 डिग्री राखेर आयो। यो भनेको 10 डिग्री राखेर आयो, यो क्वेसन केमा रिड्युस हुन्छ त? यही क्वेसनलाई हेरौँ न हामीलाई एकचोटि। a को भ्यालु ल, a को भ्यालु यदि यहाँनिर 10 डिग्री राख्थ्यो भने त यो त कोसेक 2 into 10 20 डिग्री प्लस कट 4 into 10, a को ठाउँमा हामीले 10 राख्दैछौँ, 10 डिग्री राख्यो भने 4 into 10 40 डिग्री इक्वल्स टु कट 10 डिग्री माइनस कोसेक 4 into 10 डिग्री भने 40 डिग्री। यस्तो पनि क्वेसन हुन्छ। त्यही भएर यहाँ चाहिँ के आउँछ भने a 2a र 4a अर्थात् a को डबल 2a, 2a को डबल 4a, त्यस्तो टाइपको क्वेसन आउँछ। अब त्यहाँ हामीले के कुरा बुझ्नु पर्यो नि, यहाँ 15 आयो भने 15 को डबल 30, 30 को डबल 40, के अरे 30 डबल 60 आयो भने पनि भयो। अथवा 20 आयो मानौँ, 20 को डबल 40, 40 को डबल 80 आयो भने पनि क्वेसन यस्तै रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यहाँ त क्वेसनलाई चाहिँ जसरी त a को ठाउँमा 40 डिग्री आएछ, 40 डिग्री आएछ भने 40 डिग्री के अरे 20 डिग्री आएछ भने 20 को यहाँ 20 हुने भयो, यहाँ 20 को डबल 40 हुने भयो, यहाँ 20 into 4 गर्दाखेरि 80 हुने भयो। त्यही भएर यो क्वेसन चाहिँ एकदमै क्वेसन जसरी सोध्न नि सक्छ। 80 डिग्री इक्वल्स टु कट 20 डिग्री माइनस कोसेक 80 डिग्री भाइ बहिनीहरू। यो यति कुरा चाहिँ ख्याल गर्नुपर्छ। क्वेसन कसरी कस्तो प्याटर्नमा क्वेसन बनेको छ, त्यो प्याटर्नमा भ्यालु कुनै एउटा रिफरेन्स एङ्गलको भ्यालु राखिदिएर सर्टेन एङ्गल राखिदियो भने पनि त्यो क्वेसन प्रुभ हुन्छ। त्यही भएर क्वेसन यसलाई चाहिँ क्वेसन राम्रोसँग चिनेर यो त यस्तो टाइपको क्वेसन है र योसँग यो पनि म्याच हुन्छ है भनेपछि हामीले यसलाई जुन प्रोसेसले गर्छौँ यसलाई पनि त्यही प्रोसेसले सिम्प्लिफाई गर्दाखेरि यो क्वेसन प्रुभ हुन्छ। त्यही भएर अब यसलाई गर्ने पनि धेरै तरिका छन्। जस्तो म पहिलो तरिकाबाट भाइ बहिनीहरूलाई सिकाउँछु। म यसलाई दुईवटा तरिकाबाट गरिदिन्छु। ल कट भयो। सबैभन्दा पहिला साइन कसमा खोज्ने बेला साइन 1/sin 2a, हामीलाई साइन कसमा खोज्यो भने सजिलो हुन्छ, cos 4a डिभाइडेड बाई sin 4a।
अब यहाँबाट राइट ह्यान्ड साइडमा ल्याउनु पर्ने कुरा चाहिँ जहिले नि हेर्नुपर्छ भाइ बहिनी हो। यसलाई अब कसरी हेर्ने त भने यो कोसेक फोए भनेको -1/sin फोए भएर आयो भने गर्नु मिल्छ। -1/sin फोए भने कोसेक फोए हो, त्यही भएर पहिलो काम कोसेक फोए ल्याउने, त्यसपछि बाँकीलाई सिम्प्लिफाई गरेर हामीले एमा कट एमा को टर्ममा चाहिँ कन्भर्ट गर्ने हो। त्यही भएर यो कोसेक फोए आउनको लागि यदि यो न्युमेरेटरमा यहाँनिर यहाँ -1 भन्ने टर्म आइदियो, यहाँनिर -1 यदि -1 भन्ने टर्म आइदियो भने हामीले यसलाई सेपरेट गर्दाखेरि यो कन्डिसन आउँछ। मैले भन्न खोजेको के भने जस्तो मानौँ ल मैले यसैलाई एक्चुअली गर्थेँ कस फोए छ डिभाइड बाई यहाँनिर साइन फोए छ है। यदि यहाँनिर -1 भन्ने टर्म हुँदो हो त भने यहाँनिर कस फोए अनि डिभाइड बाई साइन फोए भनेर यसलाई छुट्यायो सेपरेट गऱ्यो, यसलाई 1/sin फोए भने यसलाई सेपरेट गरियो भने यो टर्मबाट त हामीलाई यो प्रुफ गर्नुपर्ने टर्म आउँछ। तर यो यहाँ त छैन, मैले एक्जाम्पल मात्रै दिइदिएको। त्यो भएको हुनाले सबैभन्दा पहिलो काम के गर्नुपर्छ भने यहाँ -1 कसरी ल्याउन सकिन्छ त त्योतिर लाने हो। त्यो कसरी ल्याउन सकिन्छ भने यो cos 4a लाई cos 2 थीटाको टर्ममा रिड्युस गरिदियो भने त आउँछ। जस्तो यसलाई के गर्नु मिल्छ नि यसलाई 2 cos स्क्वायर थीटा -1 अथवा 1 - 2 sin स्क्वायर थीटा गर्न मिल्छ। हेर त भाइ बहिनी यहाँनिर उयो -1 यहाँ यो फर्ममा यसलाई cos 2 थीटालाई 2 cos स्क्वायर थीटा -1 को टर्ममा खोलिदियो भने -1 आउँछ। त्यो भएको हुनाले यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भने नि sin 2a अनि प्लस cos यो cos फोएलाई के गर्न सक्छौँ त भने नि उयो फर्ममा 2 cos स्क्वायर जस्तो 2 थीटा हुँदा थीटा हुन्थ्यो भने 4 थीटा हुँदा 2 थीटा हुन्छ, आधा हुन्छ। यो हामीले फर्मुला एप्लाई गर्न तरिका सिकिसक्यौँ। त्यही भएर यहाँ मैले 2a गरिदिएँ अनि -1 अनि डिभाइड बाई sin फोए। फेरि हेर्नु पर्यो 1/sin 2a अनि प्लस अब यसलाई सेपरेट गरिदिने क्या, अघि नै मैले भनेको थिएँ यसलाई सेपरेट भयो भने हाम्रो यो टर्म आउँछ भनेको थिएँ। त्यही भएर यसलाई 2 cos स्क्वायर 2a डिभाइडेड बाई sin फोए गरिदिउँ अनि -1/sin फोए पनि गरौँ। यसलाई यसरी सेपरेट गर्न मिल्ने भयो। अब यसरी सेपरेट गऱ्यो भने 1/sin 2a अनि प्लस 2 cos स्क्वायर 2a डिभाइडेड बाई sin फोए अनि माइनस यो भने त कोसेक फोए हो। अब हामीले उयो एउटा प्रुफ भयो, राइट ह्यान्ड साइडको यो एउटा टर्म आयो। अब बाँकी रहेको यो जुन बचेका टर्महरू छ यो टर्महरूलाई चाहिँ सबैले रिड्युस गरेर एमा ल्याउँछ भने सिधा अब हामी त यो सबलाई सिम्प्लिफाई गरेर एमा झर्नु पर्यो। अब एमा झर्नको लागि पहिले के गर्नु पर्यो नि एकैचोटि 2a लाई पनि एमा झार्ने फोएलाई पनि 2a मा झार्यो भने अप्ठ्यारो हुन्छ। सबभन्दा पहिले के हुन्छ नि यो फोएबाट हामी 2a मा रिड्युस भएर आउने अनि 2a बाट एमा रिड्युस भयो भने सजिलो हुन्छ। त्यो भएको हुनाले 1/sin 2a प्लस 2 cos स्क्वायर 2a डिभाइड बाई यसलाई हामीले कसरी खोल्न सक्छौँ भने 2 sin यसलाई 2 थीटाको फर्ममा खोल्यो भने 2a × cos 2a हुन्छ माइनस कोसेक फोए। अब योलाई सिम्प्लिफाई गरेर 2 क्यान्सिल, एउटा cos र एउटा cos क्यान्सिल, यो cos क्यान्सिल, माथि बाहिर 1 + cos 1/sin 2a अनि प्लस cos 2a डिभाइड बाई sin 2a हुन्छ भाइ बहिनी हो अनि माइनस कोसेक फोए। अब यो दुईटाको टर्मको एलसिएम लियौँ, sin 2a एलसिएम भयो 1 + cos 2a अनिखेरि माइनस कोसेक फोए। अब हेरौँ है त। अब यो 2a बाट फेरि a मा कन्भर्ट हुनु छ हामीलाई अनि मैले अलरेडी भाइ बहिनीलाई सिकाइसकेको छ। यदि cos 2a सँग 1 आउँछ भने 1 काटिङ गरेर यसको फर्मुला खोल्नु पर्यो। 1 प्लस यसलाई के हुन्छ भने 2 cos स्क्वायर a - 1 अनि डिभाइडेड बाई 2 sin a × cos a भन्न पाइयो अनि माइनस कोसेक फोए। अब यहाँ 1 क्यान्सिल हुन्छ, यो 1 र यो 1 क्यान्सिल हुन्छ, 2 क्यान्सिल हुन्छ, cos क्यान्सिल हुन्छ। यसलाई यो टर्मलाई सिम्प्लिफाई गर्यो भने माथि cos a बाँकी रहन्छ, तल sin a बाँकी रहन्छ। ध्यान दिएर हेर फेरि यो 1 क्यान्सिल, 2 क्यान्सिल, यो cos क्यान्सिल, बाँकी रहन्छ माथि cos तल sin माइनस कोसेक फोए। भनेपछि अनि cos a डिभाइड बाई sin a भनेको त cot a हो अनि माइनस कोसेक फोए। यसरी हामीले प्रुभ गर्न सक्छौँ भाइ बहिनीहरू, यसरी हामीले प्रुभ गर्न सक्छौँ। भाइ बहिनीले बुझ्नु होला। यो एउटा मेथड भयो। अर्को मेथड हामीले के गर्न सक्छौँ भने एलएचएस भन्ने यसलाई 2a मा कन्भर्ट गरिदिने, 2a मा कन्भर्ट गरिसकेपछि यहाँ 2a कै टर्म आउँछ। एलएचएस बाट एउटा टर्म निकाल्ने अनि आरएचएस बाट पनि त्यही टर्म निकाल्नेतिर लाग्यो भने पनि मिल्छ, नमिल्दैन, एउटै एन्सर आउँछ। लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड दुईटैमा बराबर एउटै निकालियो भने
एउटै टर्म निकाल्यो भने पनि हामीले प्रुभ गर्न सक्छौँ। अथवा ल अरू मैले भाइलाई मैले दुईवटा मेथड सिकाउँछु भने थिएँ, एउटा यो मेथडबाट प्रुभ गर्न सक्ने भयो। अब अर्को मेथड भने कस्तो गर्न सकिन्छ भने भाइ बहिनीहरूलाई यहाँ जुन हामीलाई दिएको टर्म छ, यहाँ मानौँ भाइ बहिनीहरूलाई यो के गर्ने भन्ने कुरै थाहा भएन, के गर्ने भन्ने कुरै थाहा भएन भने सबैभन्दा पहिला के गरिदिनु भने भाइ बहिनीहरूले cosec 2a अनि प्लस cot 4a उयो माइनस cosec 4a ल्याउने कसरी भन्ने नै आइडिया भएन, त्यो ल्याउने तरिकै थाहा भएन आफूलाई भने हामीले यहाँ के गर्छ भने प्लस cosec 4a भनेर थपिदिन सक्छौँ अनि माइनस cosec 4a भनेर थपिदियौँ भने यो टर्म त हामीलाई चाहिएको टर्म आयो। उयो ठुलो चाहिँ ल्याउने है, फेरि सानो नल्याउने, ठुलो चाहिँ टर्म ल्याउने जुन टर्म हो राइट ह्यान्ड साइडको यो टर्म ल्याउनलाई यहाँ थपिदिने, त्यो जोड्यो घट्यो भने जोड्नु पनि पर्यो, जोड्यो भने घट्नु पनि पर्यो बराबर ब्यालेन्स गर्नलाई। अब त्यसपछि बाँकी रहेको यो टर्मबाट हामी रिड्युस भएर एमा आउनु पर्यो भनेपछि पहिला योबाट रिड्युस हुनु पर्यो, यहाँ 1/sin 2a अनि प्लस यसलाई हामीले cos 4a डिभाइडेड बाई sin 4a गर्न मिल्छ अनि प्लस यसलाई 1/sin 4a गर्न मिल्छ माइनस cosec 4a हामीले ल्याउनु पर्ने थियो जस्ताको तस्तै 1/sin 2a प्लस अब यसको एलसिएम भनेको हाम्रो sin 4a हो। अब यहाँ cos 4a प्लस 1 अनि माइनस cosec 4a। अब हामी त 4a बाट a मा रिड्युस हुनु पर्यो, त्यही भएर यहाँ के गर्नु पर्यो भने भाइ बहिनी हो यो cos 2 थीटाको फर्मुला खोल्नुपर्छ, cos 2 थीटाको फर्मुला खोल्दा 1 काटिने गरेर खोल्नुपर्छ, त्यही भएर 2 cos स्क्वायर 2a अनि फेरि -1 अनि +1 गर्न मिल्छ डिभाइड बाइ sin 4a लाई पनि 2 sin 2a इन्टु cos 2a भनेर खोल्नु मिल्छ हामीले cosec 4a। अब फेरि यो 1 क्यान्सिल, यहाँ 2 क्यान्सिल, cos क्यान्सिल भनेपछि यो के बाँकी रह्यो भने यहाँ 1/sin 2a अनि प्लस यहाँ माथि cos 2a बाँकी रह्यो, तल sin 2a मात्र बाँकी रह्यो। यसलाई सिम्प्लिफाई गर्दा भाइ पनि राम्रोसँग हेरौँ, यो र यो क्यान्सिल हुन्छ, यो क्यान्सिल भइसकेपछि यो र यो पनि क्यान्सिल हुन्छ डिभाइडको फर्ममा भएको तल्लो अर्को स्टेपमा, अनि यो एउटा यहाँ cos स्क्वायर छ यहाँ cos 2a छ भनेपछि यो cos 2a र यो cos 2a एउटा काटिन्छ अनि माथि cos 2a बाँकी रहन्छ, तल sin 2a बाँकी रहन्छ, माथि माइनस cosec 4a है। अब यसको एलसिएम लिउँ, फेरि यसको एलसिएम sin 2a अनि 1 प्लस cos 2a बाँकी रह्यो अनि फेरि माइनस cosec 4a है। अब यहाँ पनि त्यही हो, हामीले एमा कन्भर्ट हुन्छ, यहाँ एमा ल्याउनु छ, त्यही भएर अझ पनि यहाँबाट रिड्युस हुनु पर्यो। cos 2a को फर्मुला एप्लाई गर्दा हामीले के गर्नु पर्यो नि 1 काटिङ गरी खोल्नु पर्यो, अघि जस्तै गरी 1 काटिङ गरी खोल्दाखेरि के हुन्छ त त्यतापट्टि गर्दा मैले 1 प्लस यो cos 2a भनेको चाहिँ 2 cos स्क्वायर a माइनस 1 डिभाइडेड बाई sin 2 भने 2 sin a इन्टु cos a अनि माइनस cosec 4a भयो। अब यहाँ यो क्यान्सिल, यो 2 क्यान्सिल, cos क्यान्सिल, माथि के बाँकी रह्यो भने cos a बाँकी रह्यो, तल sin a बाँकी रह्यो अनि माइनस cosec 4a र यो भने cot 4a अनि cot a अनि माइनस cosec 4a। यसरी हामीले यसरी पनि प्रुभ गर्न सक्छौँ। हामीलाई के तरिका थाहा भयो यसमा भने र अघिदेखिको जुन यहाँ रिफरेन्स एङ्गलको भ्यालु राखेर आयो भने पनि हामीले त्यही तरिकाले प्रुभ गर्न चाहिँ सक्छौँ भाइ बहिनी हो। आशा छ भाइ बहिनीले बुझ्नु होला। हामी अब नेक्स्ट क्वेसनतिर जान्छौँ, नेक्स्ट क्वेसन प्रुभ गर्नतिर जान्छौँ। ल भाइ बहिनीहरू यो क्वेसन पनि एकदमै इम्पोर्टेन्ट, धेरै पटक सोधेको क्वेसन हो यो क्वेसन। यसलाई धेरै तरिकाले सोध्न मिल्छ भाइ बहिनी हो। जस्तो हामीलाई क्वेसनले यहाँ भाइ बहिनीले आफै पनि विचार गर्न सक्नुहुन्छ क्वेसन कसरी सोध्छ भनेर। यदि हामीलाई यो टर्म यतापट्टि ल्याइदियो, यो टर्म उतापट्टि लैदियो भने माइनसमा आइदिन्छ। जस्तो मैले भन्न खोजेको कस्तो भने यसैलाई यही क्वेसनलाई मैले यहाँ cos स्क्वायर अल्फा यही राखिदिएँ भाइ बहिनी हो, अनि यो टर्मलाई यतापट्टि ल्याइदिएँ मैले माइनस sin स्क्वायर बीटा इन्टु cos 2 अल्फा इक्वल्स टु यो टर्मलाई चाहिँ राइट ह्यान्ड साइडमा लगाउँदै cos स्क्वायर बीटा भयो, यो टर्मलाई राइट ह्यान्ड साइडमा लगाउँदै माइनस sin स्क्वायर अल्फा इन्टु cos 2 बीटा। यसरी आउनु पनि सक्छ, यसरी सोध्नु पनि सक्छ क्वेसन त। हामीलाई त जसरी क्वेसन यो उल्टो पाल्टो गरेर सोध्नु पनि सक्छ नि। अब जसरी क्वेसन सोध्यो भने अथवा यो टर्म र यो टर्मलाई मात्र एक ठाउँमा राखेर अनि यदि यो टर्मलाई राखेर सोध्न सक्छ। जसरी हामीलाई क्वेसन त धेरै तरिकाले सोध्न सक्छ, त्यही भएर यसलाई गर्ने तरिका हेर्नु भाइ पनि हो। यसलाई गर्ने तरिका हाम्रो धेरै छन्,
म भाइ बहिनीलाई 2-3 वटा मेथड सिकाइदिन्छु यसमा त्यसमा ट्रिक बताइदिन्छु मैले यसमा कसरी गर्नु मिल्छ त जस्तो मानौँ न एलएचएसबाट ल्याउनु पर्ला हामीलाई एलएचएसबाट cos स्क्वायर अल्फा प्लस साइन स्क्वायर अल्फा इन्टु cos 2 बीटा ल्याउनु पर्यो। अब भाइ बहिनीले यहाँ के कुरा बुझ्नु पर्यो नि यहाँ चाहिँ हामीलाई cos स्क्वायर अल्फा साइन स्क्वायर अल्फा छ cos 2 बीटा छ यहाँ ठ्याक्कै उल्टो छ 2 बीटावाला चाहिँ बीटामा कन्भर्ट भएको छ अनि अल्फावाला चाहिँ 2 अल्फामा कन्भर्ट भएको छ। त्यो भएको हुनाले यो अल्फावालालाई 2 अल्फामा कन्भर्ट गर्नलाई चाहिँ डाइरेक्टै cos स्क्वायर अल्फा भनेको त हामीले अघि पनि एउटा गरेछौँ cos स्क्वायर थीटा भनेको त हामीले 1 प्लस cos 2 थीटा डिभाइड बाई 2 हुन्छ भनिसक्यौँ थीटाबाट 2 थीटामा आउँदा। अनि अर्को sin स्क्वायर थीटा भनेको पनि के भने 1 माइनस cos 2 थीटा डिभाइड बाई 2 हुन्छ भनिसक्यौँ पनि हुन्छ भनिसक्यौँ। यसरी जाँदैन भयो। अब यहाँ के गर्ने पहिले सुरु यसलाई यो अल्फावालालाई 2 अल्फामा कन्भर्ट गर्ने भएकोले अल्फावालालाई 2 अल्फामा कन्भर्ट गरिदिने यसलाई जस्ता तस्ता राखिदिने यसलाई यस्तो गर्नु मिल्छ 1 प्लस cos 2 अल्फा डिभाइडेड बाई 2 गर्नु मिल्छ अनि प्लस यसलाई चाहिँ के गर्नु मिल्छ नि 1 माइनस cos 2 अल्फा डिभाइड बाई 2 गर्नु मिल्छ यो दुईटा गर्नु हुन्छ है। अनि cos 2 बीटा अब यसलाई मल्टिप्लाई गरौँ मैले एलसिएम पनि लिदिएँ यसको एलसिएम 2 भयो सब होलको एलसिएम 2 भयो यहाँ 1 प्लस cos 2 अल्फा भयो अनि प्लस मल्टिप्लाई गर्दा यहाँ cos 2 बीटा भयो अनि माइनस यो मल्टिप्लाई गर्दा cos 2 बीटा इन्टु cos 2 अल्फा भयो। अब भाइ बहिनीहरू यहाँ एउटा कुरा चाहिँ के ख्याल गर्नुपर्छ यस्तो टर्म आइसकेपछि अब के गर्ने धेरै जस्तो अल्मलिन्छ क्या झुकिन्छ। अब यहाँ के गर्ने भन्ने कुरा कसै कहाँबाट जाने भने हामीलाई त cos 2 अल्फा भएको टर्म त सिङ्गल एउटा मात्र ल्याउनु छ cos 2 अल्फा भएको टर्म एउटा मात्र ल्याउनु भएकोले यो टर्म र यो टर्मलाई एक ठाउँमा ग्रुपिङ गरौँ अनि cos 2 अल्फा कमन लिदियो भने त सिङ्गल हुन्छ। त्यही भएर यहाँ के गर्नु भने यो 1 प्लस cos 2 बीटा एक ठाउँमा अनि प्लस यो cos 2 अल्फा र अनि माइनस cos 2 बीटा इन्टु cos 2 अल्फा एक ठाउँमा अनि होल डिभाइडेड बाई 2 भाइ बहिनीले एकदम ध्यान दिएर बुझायो। अनि यहाँबाट cos 2 अल्फा कमन लिदियो 1 प्लस cos 2 बीटा अनि प्लस यहाँबाट मैले यो cos 2 अल्फा कमन लिदियो भने यो के हुन्छ त नि 1 माइनस cos 2 बीटा बाँकी रहन्छ यहाँ चाहिँ cos 2 अल्फा हुन्छ एउटा सिङ्गल बन्यो नि त अनि होल डिभाइड बाई 2 ल भाइ बहिनीले कुरा बुझाएको होइन यो मैले कमन लिदिएँ मानौँ cos 2 अल्फा कमन लिदियो भने यहाँ 1 बाँकी रहन्छ माइनस cos 2 बीटा बाँकी रहन्छ अनि cos 2 अल्फा ल एउटा सिङ्गल टर्ममा रिड्युस भयो। त्यसपछि अब 2 बीटा भएको टर्मलाई चाहिँ हामीले बीटामा कन्भर्ट गर्नु छ भने सिधा अब यो cos 2 बीटा पनि बीटामा आउनु पर्यो यो cos 2 बीटा पनि बीटामा आउनु पर्यो। अब कसरी गर्नु पर्यो भने मैले अलरेडी भाइ बहिनीलाई के बताइदिएको छु नि यो cos 2 बीटासँग यदि 1 आउँछ भने 1 काटिङ गरी खोल्नु पर्यो भने चाहिँ यसलाई 1 काटिङ गरी यहाँ खोल्दियो भने के हुन्छ 2 cos स्क्वायर बीटा अनि माइनस 1 गर्यो अनि प्लस यसलाई चाहिँ ब्राकेटमै राख्ने मैले 1 माइनस अनि ब्राकेटभित्र यसलाई चाहिँ 1 काटिङ गरी 1 माइनस 2 साइन स्क्वायर बीटा अनि इन्टु cos 2 अल्फा अनि होल डिभाइड बाई 2। अब यो किन गरे भन्ने कुरा यो 1 काटिने गरी खोलेको भन्न पनि बुझ्यो त्यो तरिकाले बुझे पनि हुन्छ। अर्को तरिका कसरी बुझ्न मिल्छ त भने भाइ बहिनी यहाँ cos 2 अल्फासँग साइन स्क्वायर बीटा ल्याउनु छ त्यही भएर यसलाई साइन स्क्वायर बीटामा खोलिदिएको यहाँ सिङ्गल cos 2 बीटा ल्याउनु छ त्यही भएर cos 2 बीटा खोलिदिएको भनेर बुझेर भयो। अब त्यो क्वेसन हेरेर बुझ्नुभन्दा हामीले अलरेडी हामीले यसको बारेमा के डिस्कस गरिसकेको छ नि यदि 1 सँग cos 2 बीटासँग 1 आउँछ भने cos 2 बीटाको फर्ला 1 क्यान्सल हुने गरी खोल्नु पर्यो। यो कुरा चाहिँ सधैँ ख्याल गर्नु पर्यो 1 क्यान्सल हुने गरी भनेपछि अब मैले यो 1 क्यान्सल गरिदिएँ 2 cos स्क्वायर बीटा अनि प्लस यसलाई माइनसले ओपन गर्यो भने यस्तो हुन्छ 1 माइनस 1 अनि के माइनस मैले 2 यो माथि लेखेँ यो माइनस माइनस प्लस भयो 2 साइन स्क्वायर बीटा इन्टु cos 2 अल्फा होल डिभाइड बाई 2 अनि यो पनि क्यान्सल यस्तो बाँकी रहने भयो यहाँ के बाँकी रहने भयो नि 2 cos स्क्वायर बीटा प्लस 2 साइन स्क्वायर बीटा cos 2 अल्फा 2 साइन स्क्वायर बीटा cos 2 अल्फा बाँकी रह्यो डिभाइड बाई 2 अल्फा हाल्यो भने यो अल्फा अनि 2 कमन ल्याएर क्यान्सल हुँदाखेरि त हाम्रो त cos स्क्वायर बीटा प्लस साइन स्क्वायर बीटा इन्टु cos 2 अल्फा प्रुफ भयो। यसरी प्रुफ गर्न पनि मिल्ने भयो। यो एउटा मेथड भयो भने एउटा कुरा ख्याल गर्नु पर्यो फेरि
यहाँ हामीले साइन स्क्वायर अल्फाबाट 2 अल्फामा जानुपर्ने भएकोले यसलाई 2 अल्फा बनाउने फर्मुला खोलिदिइहालेको हो। त्यसपछि हामी यसलाई सिम्प्लिफाई गऱ्यौँ। सिम्प्लिफाई गर्दाखेरि यो टर्म आयो। यो टर्ममा हामीलाई cos 2 अल्फा त सिंगल चाहिएको छ। cos 2 अल्फा भन्ने टर्म यहाँ सिंगल चाहिएको छ, त्यही भएर यहाँ दुईटा टर्म आछ। भनेपछि यो दुईटा टर्मलाई त हामीले यो टर्म र यो टर्मलाई ग्रुपिङ गऱ्यौँ र यहाँबाट कमन लिदियौँ भने त सिंगल बन्छ यो। अनि फेरि बाँकी रहेको टर्मबाट यसलाई 1 काटिङ गरी cos 2 थीटाको फर्मुला, यसलाई 1 काटिङ गरी cos 2 थीटाको फर्मुला खोलेर सिम्प्लिफाई गर्दै भने यो प्रुफ हुने भयो। एउटा मेथड भयो। अब अर्को मेथड है त। अर्को मेथड, नेक्स्ट मेथड, सेकेन्ड मेथड है। ल यो सेकेन्ड मेथडतिर जाउँ। अब सेकेन्ड मेथडको एलएचएस लेख मैले। अब एउटा कुरा के ख्याल गर्नु भने भाइ बहिनी, यहाँ प्लस आयो। मैले यो क्वेसन एकचोटि दोहोऱ्याएर सारेँ। cos 2 बीटा, यो cos 2 थीटाको हामीलाई दुईटा फर्मुला, यहाँ दुईटा फर्मुला एप्लाई गर्नु सजिलो हुन्छ। एउटा 1 - 2 sin स्क्वायर थीटा cos 2 थीटाको फर्मुला, अनि अर्को भनेको चाहिँ 2 cos स्क्वायर थीटा -1। अब यसलाई कसरी खोल्ने त भने नि, यदि यहाँ बिचमा प्लस आउँछ भने यो +1 आउने गरेर फर्मुला खोल्नु पर्यो। यदि यहाँ बिचमा माइनस आउँछ भने -1 आउने गरी फर्मुला हामीले खोल्नु पर्यो। यहाँ बिचमा प्लस आएकोले अब मैले यहाँ +1 आउने गरी भनेको यो फर्मुला खोल्दिएँ। यो फर्मुला खोल्दै हुनु पनि के हुन्छ भने cos स्क्वायर अल्फा प्लस sin स्क्वायर अल्फा, अनि यसलाई चाहिँ के गर्नु मिल्छ भने यो अनुसार खोल्दा के हुन्छ त 1 - 2 sin स्क्वायर थीटा हुन्छ। अनि cos स्क्वायर अल्फा प्लस यसले मल्टिप्लाई गर्यो भने sin स्क्वायर अल्फा, अनि -2 sin स्क्वायर बीटा है, sin स्क्वायर बीटा इन्टु cos sin स्क्वायर अल्फा। अब यहाँनिर हेरौँ त, cos स्क्वायर अल्फा प्लस sin स्क्वायर अल्फा भने 1 हो। यो अल्फाको टर्ममा भएकोले 1 - 2 sin स्क्वायर बीटा इन्टु sin स्क्वायर अल्फा। अब के गर्ने भने नि, हामीलाई यहाँ बीटाको टर्ममा ल्याउनु छ, त्यही भएर यो 1लाई फेरि यो 1 भनेर हामीले cos स्क्वायर बीटा प्लस sin स्क्वायर बीटा भनेर पनि त खोल्न मिल्छ नि। cos स्क्वायर बीटा प्लस sin स्क्वायर बीटा भनेर खोल्न मिल्छ। अनि -2 sin स्क्वायर बीटा इन्टु sin स्क्वायर अल्फा, यसरी हामीले खोल्न मिल्ने भयो। अब यहाँ cos स्क्वायर बीटा भयो, प्लस यो दुईटा टर्मबाट sin स्क्वायर बीटा कमन लिदिए, किनभने त्यो सिंगल टर्म छ sin स्क्वायर बीटाको। यहाँ 1 बाँकी रहन्छ, माइनस यहाँ 2 sin स्क्वायर अल्फा बाँकी रहन्छ अल्फा। यो cos स्क्वायर बीटा प्लस sin स्क्वायर बीटा, अनि यो भने त 1 - 2 sin स्क्वायर अल्फा भने त cos 2 अल्फा हो। यसरी पनि हामीले प्रुभ गर्न सक्छौँ। यसरी प्रुभ गर्दाखेरि चाहिँ एउटा कुरा के ख्याल गर्नु पर्यो, यदि यहाँ माइनस भएर आयो भने हामीले यो -1 आउने गरी फर्मुला खोल्नु पर्यो। -1 आउने गरी फर्मुला खोल्यो भने मात्र 1 को फर्मुला बन्छ है, 1 को फर्मुला बन्छ। यदि यहाँ माइनस छैन भने, माइनस छैन प्लस छ भने हामीले +1 आउने गरी, यहाँ +1 छ, +1 आउने गरी फर्मुला हामीले यो एप्लाई गर्नु पर्यो। त्यो एप्लाई गर्दा यहाँ 1 आउँछ। 1 भन्ने कन्डिसन आएपछि यहाँ 1 आउने फर्मुला आउँछ, त्यसको ठाउँमा अल्फाको ठाउँमा 1 आयो भने हामी यहाँ अल्फाको ठाउँमा 1 लेख्थ्यौँ। अनि ल्याउनु पनि बीटाको ठाउँमा छ भने अनि त्यो 1लाई फेरि बीटाको ठाउँमा खोल्न मिल्छ। बीटाको ठाउँमा यो कसरी आउँछ, जस्तै अगाडि cos स्क्वायर छ, पछाडि sin स्क्वायर छ भने अगाडि cos स्क्वायर पछाडि sin स्क्वायर राखेरै फर्मुला खोल्नु पर्यो। यदि यहाँनिर अगाडि sin स्क्वायर पछाडि cos स्क्वायर छ भने चाहिँ के गर्नु पर्यो भने यहाँनिर अगाडि sin स्क्वायर पछाडि cos स्क्वायर गरेर फर्मुला खोल्नु पर्यो। अनि फेरि हाम्रो यो क्वेसन चाहिँ प्रुभ हुन्छ। यो सेकेन्ड मेथड भयो भाइ बहिनी। थर्ड मेथड चाहिँ हामीलाई धेरै तरिकाले गर्न मिल्छ, धेरै 3-4वटा तरिका। त्यही भएर ट्रिगोनोमेट्री भनेका चाहिँ कस्ता हुन्छ भने भाइ बहिनीले ट्रिक लगाइयो भने सजिलैसँग मिल्छ, ट्रिक लगाउनु जान्दैन भने मिल्दैन, गाह्रो हुन्छ। यसले नै ओहो हाउगुजी हो कि भनिदिने हुन्छ। त्यही भएर अब यसलाई हेरौँ थर्ड मेथड है त। थर्ड मेथड एलएचएस। थर्ड मेथडमा मैले के गर्दिनँ, cos स्क्वायर अल्फा प्लस sin स्क्वायर अल्फा इन्टु cos 2 बीटा। अब यसको फर्मुला चाहिँ जेनरल फर्मुला खोलिदिने, cos स्क्वायर अल्फा प्लस sin स्क्वायर अल्फा। यो भनेको के हुन्छ भने cos स्क्वायर बीटा माइनस sin स्क्वायर बीटा गर्न मिल्छ। त्यही भयो भने हो। अनि मल्टिप्लाई गरिदिने, cos स्क्वायर अल्फा प्लस यो मल्टिप्लाई गर्दा के हुन्छ त नि, यो मल्टिप्लाई गर्दा sin स्क्वायर अल्फा इन्टु cos स्क्वायर बीटा, अनि यो मल्टिप्लाई गर्दा माइनस sin स्क्वायर बीटा इन्टु cos के अरे sin स्क्वायर अल्फा। अब हामीलाई के गर्नु छ भने
कस स्क्वायर बिटा प्लस साइन स्क्वायर बिटा। यहाँ यहीँनिर ध्यान दिएर हेर्नुहुन्छ यो अल्फाको टर्ममा ल्याउँछ 2 अल्फा। 2 अल्फाको टर्ममा ल्याउने हो भने यहीँनिर हामीले यहीँ माथि नै 2 अल्फा खोलिदिएको पनि हुँदछ, माथि नै 2 अल्फा खोलिदिएको पनि मिल्ने हो। अब यो खोलिसकेपछि भाइ बहिनीहरू यो मेथडमा चाहिँ एउटा स्टेपै कन्टै गरे जस्तो गर्नुपर्ने हुन्छ, किनभने सबभन्दा पहिला त हामीले यसलाई यो फर्मुलामा खोल्नु पऱ्यो cos 2 बिटालाई, त्यस पछाडि यो मल्टिप्लाई गरेर यो बिचको टर्म जुन आउँछ यसलाई चाहिँ कसो गर्यो भने नि cos स्क्वायर अल्फा प्लस यो साइनलाई कसमा खोलिदिने 1 माइनस cos स्क्वायर अल्फा, यसलाई चाहिँ कस साइनमा खोलिदिने 1 माइनस साइन स्क्वायर बिटा भनेर खोलिदिने, अनि माइनस साइन स्क्वायर बिटा इन्टु साइन स्क्वायर अल्फा भयो। अब यहाँ cos स्क्वायर अल्फा प्लस यो 1 ले यहाँ मल्टिप्लाई गर्यो नि 1 माइनस साइन स्क्वायर बिटा हुने भयो। 1 ले 1 लाई मल्टिप्लाई गर्दा 1, 1 ले साइन स्क्वायरलाई मल्टिप्लाई गर्दा साइन स्क्वायर बिटा, यसले मल्टिप्लाई गर्दा माइनस cos स्क्वायर अल्फा, यो मल्टिप्लाई गर्दा प्लस cos स्क्वायर अल्फा टाइम्स साइन स्क्वायर बिटा हुन्छ, अनि माइनस यो जस्ताको जस्तै साइन स्क्वायर बिटा टाइम्स साइन स्क्वायर अल्फा है। अब यसमा यहाँ cos स्क्वायर अल्फा क्यान्सिल, यो भनेको चाहिँ हाम्रो के हो भने 1 माइनस साइन स्क्वायर बिटा भनेको चाहिँ cos स्क्वायर बिटा हो, अनि प्लस यहाँबाट कमन हामीले के लेख्न मिल्छ भने साइन स्क्वायर बिटा चाहिने भयो भने साइन स्क्वायर बिटै कमन आउँछ, यहाँनिर साइन स्क्वायर बिटा कमन, बाँकी रहन्छ यहाँ cos स्क्वायर अल्फा माइनस साइन स्क्वायर अल्फा, अनि यो cos स्क्वायर अल्फा माइनस साइन स्क्वायर अल्फा भने फर्मुला के त भने cos 2 बिटा हो, कुल cos 2 अल्फा हो, अनि यसलाई हामीले cos 2 अल्फा यसरी प्रुभ गर्न सक्छौँ। धेरै तरिका छ, नभए अर्को तरिका पनि छ अझ हामीले, यो थर्ड मेथड भयो, थर्ड मेथडमा यसरी गर्नु मिल्ने भयो भने अरू तरिका भनेर भाइले के गर्नु सक्नुहुन्छ भने गिभन क्वेसन क्यान बी रिटर्न एज भनेर लेख्ने यसरी गर्न पाइन्छ। गिभन क्वेसन फोर्थ मेथड है त, क्वेसन क्यान बी रिटर्न एज भन्ने यस्तो ट्रिक लाउने कि यो 2 अल्फा र 2 बिटा 2 अल्फा 2 बिटा भएको ठाउँमा एक ठाउँ राखिदिने, अर्कोलाई एक ठाउँ राखिदिने। जस्तो मैले के गरिदिएँ नि यहाँनिर साइन स्क्वायर अल्फा cos 2 बिटा गऱ्यो, यसलाई यता ल्याइदियो माइनस साइन स्क्वायर बिटा अनि cos 2 अल्फा भयो, अनि इक्वल्स टु यसलाई उता लगिदियो cos स्क्वायर बिटा अनि माइनस cos स्क्वायर अल्फा गरिदियो, अनि एलएचएस गर्यो है, यसको पछि एलएचएस गर्ने, अनि साइन स्क्वायर बिटा साइन स्क्वायर अल्फा cos 2 बिटा माइनस साइन स्क्वायर बिटा cos 2 अल्फा। अब एलएचएसबाट सिम्प्लिफाई गर्ने कसरी गर्ने त भने नि भाइ बहिनी, यहाँ सबै हामीले साइनको कसको टर्ममा ल्याउँछ, सब कसको टर्ममा ल्याउँछ, त्यही भएर यसलाई पनि कसमा बदल्ने 1 माइनस cos स्क्वायर अल्फा, अनि यसलाई पनि कसमा बदल्ने गरी खोल्ने, यो भनेको 2 cos स्क्वायर बिटा माइनस 1 फेरि माइनस, यसलाई पनि कसमा बदल्ने किनभने सबै कसमा चाहिएको छ, त्यही भएर यसलाई 1 माइनस cos स्क्वायर बिटा, अब यसलाई पनि कसमा राख्दा 2 cos स्क्वायर अल्फा माइनस 1, अब मल्टिप्लाई गर्ने भाइ 1 ले यहाँ मल्टिप्लाई गर्दा 2 cos स्क्वायर बिटा माइनस 1 नै हुन्छ, यसले मल्टिप्लाई गर्दा माइनस 2 cos स्क्वायर अल्फा cos स्क्वायर बिटा हुन्छ, माइनस इन्टु माइनस प्लस भयो, यो मल्टिप्लाई गर्दा cos स्क्वायर अल्फा भयो, यो माइनस मैले ब्राकेट राखेँ, यो 1 ले मल्टिप्लाई गर्दा यही नै हुन्छ 2 cos स्क्वायर अल्फा माइनस 1, यो यसले मल्टिप्लाई गर्दा माइनस 2 cos स्क्वायर बिटा cos स्क्वायर अल्फा हुनुभयो, माइनस इन्टु माइनस प्लस भयो, अनि cos स्क्वायर बिटा कर्ली ब्राकेट है। अब यहाँ 2 cos स्क्वायर बिटा माइनस 1 माइनस 2 cos स्क्वायर अल्फा cos स्क्वायर बिटा प्लस cos स्क्वायर अल्फा माइनस 2 cos स्क्वायर अल्फा माइनस माइनस प्लस भयो प्लस 1 प्लस 2 2 cos स्क्वायर बिटा cos स्क्वायर अल्फा, अनि माइनस इन्टु यो माइनस भयो cos स्क्वायर बिटा, यो टर्म र यो टर्म क्यान्सिल, लाइक टर्म हो, यो माइनस 1 प्लस 1 पनि क्यान्सिल। अब हामीले cos स्क्वायर 2 cos स्क्वायर बिटाबाट उयो माइनस cos स्क्वायर बिटा घटाइयो भने cos स्क्वायर बिटा आयो, अनि फेरि माइनस 2 cos स्क्वायर अल्फाबाट प्लस cos स्क्वायर अल्फा घटाइयो भने माइनस cos स्क्वायर अल्फा आयो, यसरी पनि हामीले क्वेसनलाई अलिकति चेन्ज गरेर मोडिफाई गरेर
2 बिटा र 2 अल्फा भएको टर्मलाई एक ठाउँमा राख्दियो अनि यसलाई एक ठाउँमा राख्दियो अनि यसरी सल्भ गर्यो भने पनि मिल्ने भयो। यो तरिकाले पनि हामीले सल्भ गर्न सक्छौँ। ल आशा छ भाइ बहिनीले बुझ्नुभयो होला। र बाँकी अर्को नेक्स्ट भिडियोमा म भाइ बहिनीहरूलाई अरू फर्दर क्वेसनहरू अरू यही मल्टिपल एङ्गलसँग रिलेटेड फर्दर क्वेसनहरू प्रस्तुत गर्नेछु। यो मेरो च्यानललाई लाइक कमेन्ट तथा सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। धन्यवाद।